लप्सी लप्सीलाई मैले उसिनेर बोक्रा केलाएर रेडी गरेँ अनि मलाई चाहिने जति खुर्सानी काटेँ म धेरै पिरो खान्न त्यही भएर अनि मैले तोरीको तेल तताएर त्यसमा मेथी हालेपछि खुर्सानी पनि हालेँ त्यसपछि मैले लप्सीलाई हालेँ लप्सी हालेर मजाले चलाएँ अनि त्यसपछि मलाई चाहिने जति चिनी हालेँ चिनी पनि धेरै गुलियो पनि होइन ठिक्कको चिनी हालेँ मैले अनि चिनी हालेर मजाले चलाएँ मैले चिनी चाहिँ मैले ठिक्क जस्तै अनि चिनी हालेर मजाले कालो हुने गरी पाक्न दिएँ मलाई तिल पनि हालेको मनपर्छ त्यही भएर मैले भुटेको तिल हालेँ माथिबाट थोरै अनि चलाएँ मेरो अचार रेडी भयो अनि मैले सिसीमा हालेँ सिसी चाहिँ फेरि सुक्खा हुनुपर्छ अचार सेलाएपछि रेडी बनाएर हाल्ने मलाई चाहिँ टक्क अमिलो मिठो लाग्ने भएको भएर मेरो लप्सीको अचार रेडी भयो।